नमस्कार साथीहरू आज हामी 2078 को एब्नर्मल साइकोलोजीको क्वेसन एन्सर डिस्कस गर्नेछौँ। लङ क्वेसन एन्सर मानसिक स्थिति परीक्षण मेन्टल स्ट्याटस एक्जामिनेसनको भूमिका र सांस्कृतिक ढाँचा अन्तर्वार्ता कल्चरल फर्मुलेसन इन्टरभ्यूको महत्त्व मेन्टल स्ट्याटस एक्जामिनेसनले एपियरेन्स र बिहेभियर हेर्छ, स्पिच हेर्छ, मुड र एफेक्ट हेर्छ, थट प्रोसेस र कन्टेन्ट हेर्छ, कग्निसन हेर्छ र इन्साइट र जजमेन्ट हेर्छ। बेसिकल्ली मान्छेको मेन्टल स्टेट कस्तो छ भनेर चेक गर्छ। अनि कल्चरल फर्मुलेसन इन्टरभ्यू पनि धेरै इम्पोर्टेन्ट छ किनकि आफ्नो कल्चरले सिम्टम्स र एक्सपिरियन्सलाई इन्फ्लुएन्स गर्न सक्छ। कल्चरल आइडेन्टिटी पनि इम्पोर्टेन्ट हुन्छ। कल्चरल एक्सप्लानेसन्स बुझ्न मद्दत गर्छ। केही कुरा एउटा कल्चरमा नर्मल होला भने अर्को कल्चरमा एबनर्मल हुन सक्छ। त्यसैले सिएफआई एकदमै इम्पोर्टेन्ट छ। नम्बर 2 असामान्य व्यवहारलाई धेरै परिप्रेक्ष्यबाट व्याख्या गर्न सकिन्छ। व्यावहारिक र संज्ञानात्मक कारकहरूको भूमिकाको प्रकाशमा औचित्य दिनुहोस्। Abnormal behaviors can be explained from several perspectives, justified in light of the role of behavioral and cognitive factors. असामान्य व्यवहार एबनर्मल बिहेभियरलाई कसरी व्याख्या गर्ने भनेर धेरै तरिकाहरू छन्। आज हामी व्यावहारिक बिहेभियरल र संज्ञानात्मक कग्निटिभ कारकहरूको बारेमा कुरा गरौँ। बिहेभियरल पर्सपेक्टिभ्सले भन्छ कि एबनर्मल बिहेभियर इन्भाइरोमेन्टबाट सिक्छौँ। क्लासिकल कन्डिसनिङ, ओपरेन्ट कन्डिसनिङ र सोसियल लर्निङको माध्यमबाट हामी एबनर्मल बिहेभियर सिक्न सक्छौँ। ट्रमा भयो भने फोबिया डेभलप हुन्छ। प्लेजरको लागि सब्सटेन्स युज रिपिट हुन सक्छ र एग्रेसिभ बिहेभियर रोल मोडल्सबाट सिक्न सकिन्छ। कग्निटिभ पर्सपेक्टिभ्सले भन्छ कि हाम्रो थट्स, फिलिप्स र इन्टरप्रिटेसन्सले बिहेभियर र इमोसनलाई प्रभाव पार्छ। नेगेटिभ थट्स, कग्निसन डिस्टर्सन्स र कग्निटिभ स्किमाजले एबनर्मल बिहेभियर गराउन सक्छ। नेगेटिभ सेल्फ टकले डिप्रेसन गराउन सक्छ। क्याटास्ट्रोफाइजिङले डिसफङ्सनल बिहेभियर गराउन सक्छ। एसेन्सियली एबनर्मल बिहेभियर बुझ्नको लागि बिहेभियरल र कग्निटिभ फ्याक्टर्स दुवै महत्त्वपूर्ण छ। नम्बर 3 पोस्ट ट्रमेटिक तनाव विकार पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको लक्षण र कारणहरू वर्णन गर्नुहोस्। डिस्क्राइब द सिम्टम्स एन्ड कजेस अफ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर पिटिएसडी भनेको के हो? यो ट्रोमेटिक इभेन्ट भएपछि हुने एउटा मानसिक समस्या हो। पिटिएसडीको लक्षणहरू इन्ट्रुजन सिम्टम्स ट्रमेटिक इभेन्टको मेमोरिज बारम्बार आउने, नाइटमेयर्स देख्ने, फ्ल्यासब्याक्स हुने, ट्रमा हुने र ट्रमाको रिमाइन्डर्सले धेरै डिस्टर्ब गर्ने। एभोइडेन्स सिम्टम्स ट्रमा रिलेटेड थट्स, फिलिङ्स, प्लेसेस, पिपल, एक्टिभिटिज एभोइड गर्ने। नेगेटिभ अल्टरेसन्स इन कग्निसन एन्ड मुड आफ्नो बारेमा नेगेटिभ बिलिभ्स हुने, अदर्सको बारेमा नेगेटिभ बिलिभ्स हुने, नेगेटिभ इमोसन्स हुने र एक्टिभिटिजमा इन्ट्रेस्ट कम हुने। अल्टरेसन्स इन एराउजल एन्ड रिएक्टिभिटी इरिटेबल बिहेभियर हुने, एग्रेसन बिहेभियर हुने, एक्जाजरेटेड स्टार्टल रेस्पोन्स हुने, कन्सन्ट्रेसनमा प्रब्लम हुने र स्लिप डिस्टर्बेन्स हुने। पिटिएसडीको कारणहरू ट्रमेटिक इभेन्ट, डेथ, सिरियस इन्जुरी अर सेक्सुअल भोइलेन्स देखेको वा एक्सपिरियन्स गरेको हुनुपर्छ। इन्डिभिजुअल फ्याक्टर्स प्रायर ट्रमा, प्री एक्जिस्टिङ मेन्टल हेल्थ कन्डिसन्स एन्ड कोपिङ स्टाइल्सले पिटिएसडीको रिस्क बढाउँछ। बायोलोजिकल फ्याक्टर्स जेनेटिक फ्याक्टर्स, ब्रेन स्ट्रक्चर एन्ड फङ्सन र स्ट्रेस हर्मोन रेगुलेसनले पिटिएसडीमा रोल खेल्न सक्छ। सोसियल फ्याक्टर्स सपोर्टको कमी र अनगोइङ स्ट्रेसले पिटिएसडी बढाउँछ। नम्बर 4 बौद्धिक अशक्तता इन्टेलेक्चुअल डिसेबिलिटीको घटनाहरू वर्णन गर्नुहोस्। डिस्क्राइब केसेस अफ इन्टेलेक्चुअल डिसेबिलिटी बौद्धिक अशक्तता इन्टेलेक्चुअल डिसेबिलिटी भनेको के हो? इन्टेलेक्चुअल डिसेबिलिटी एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर हो जसमा इन्टेलेक्चुअल फङ्सनिङ र एडाप्टिभ बिहेभियरमा लिमिटेसन हुन्छ। लेभल्स अफ इन्टेलेक्चुअल डिसेबिलिटी माइल्ड लर्निङ डिफिकल्टिज हुन्छ तर सपोर्ट पाएमा इन्डिपेन्डेन्ट लाइफ बिताउन सक्छ। मोडरेट मोर सपोर्ट एन्ड सुपरभिजन चाहिन्छ, स्पेसली सोसियल एन्ड अकुपेसनल सेटिङ्समा। सिभियर एडाप्टिभ बिहेभियरमा सिग्निफिकेन्ट लिमिटेसन्स हुन्छ र सब्सटेन्सियल सपोर्ट चाहिन्छ। प्रोफाउन्ड भेरी लिमिटेड इन्टेलेक्चुअल र एडाप्टिभ फङ्सनिङ हुन्छ र कन्स्ट्यान्ट केयर चाहिन्छ। एक्जाम्पल्स
डाउन सिन्ड्रोम भएको बच्चा जसलाई डेभलपमेन्टल माइलस्टोन र इन्टेलेक्चुअल इम्पेयरमेन्ट छ। फ्रेजाइल एक्स सिन्ड्रोम भएको एडल्ट जसलाई लर्निङ डिफिकल्टिज, बिहेभियरल च्यालेन्जेस र फिजिकल क्यारेक्टरिस्टिक्स छ। फेटल अल्कोहल सिन्ड्रोम भएको इन्डिभिजुअल जसलाई इन्टेलेक्चुअल डेफिसिट्स, लर्निङ डिफिकल्टिज र बिहेभियरल प्रब्लम्स छ अल्कोहल एक्सपोजरको कारणले। त्यसैले बौद्धिक अशक्तता धेरै प्रकारको हुन सक्छन्। नम्बर 5, पदार्थ सम्बन्धित विकारहरूको कारणहरू हाइलाइट गर्नुहोस्, साथै पदार्थ सम्बन्धित विकारहरूको प्रकारलाई संक्षेपमा व्याख्या गर्नुहोस्। Highlight causes of substance related disorders. Also briefly explain types of substance related disorders. पदार्थ सम्बन्धित विकार substance related disorders किन हुन्छ र कति प्रकारको हुन्छ हेरौँ। Causes of substance related disorders. Genetic factors. Genetic predispositions substance use disorders को रिस्क बढाउन सक्छ। Environmental factors. फ्यामिलीमा सब्सटेन्स युज देखेमा पियर इन्फ्लुएन्सले र सब्सटेन्सै सजिलै पाएमा सब्सटेन्स युज डिसअर्डर हुन सक्छ। साइकोलोजिकल फ्याक्टर्स, मेन्टल हेल्थ कन्डिसन्स, डिप्रेसन, एङ्जाइटी, ट्रमा र कोपिङ स्टाइल्सले सब्सटेन्स युज डिसअर्डर्सको रिस्क बढाउन सक्छ। न्युरोबायोलोजिकल फ्याक्टर्स, सब्सटेन्सले ब्रेन केमेस्ट्री र रिवार्ड पाथवेजलाई चेन्ज गरेर डिपेन्डेन्स र एडिक्सन बनाउँछ। टाइप्स अफ सब्सटेन्स रिलेटेड डिसअर्डर्स। सब्सटेन्स युज डिसअर्डर, सब्सटेन्स युज गर्दा क्लिनिकली सिग्निफिकेन्ट इम्पेयरमेन्ट हुन्छ। इट इन्क्लुड्स इम्पेयरमेन्ट कन्ट्रोल, सोसियल इम्पेयरमेन्ट, रिस्की युज एन्ड फार्माकोलोजिकल क्राइटेरिया, टोलरेन्स एन्ड विड्रल। सब्सटेन्स इन्ड्युस डिसअर्डर्स, यो भनेको इन्टोक्सिकेसन, विड्रल र सब्सटेन्स इन्ड्युस्ड मेन्टल डिसअर्डर, साइकोसिस, मुड डिसअर्डर हो। नम्बर 6, बिन्ज इटिङ डिसअर्डरको निदान मापदण्ड रूपरेखा बनाउनुहोस्। बिन्ज इटिङ डिसअर्डरलाई बुलिमिया नर्भोसाबाट कसरी फरक पार्न सक्नुहुन्छ? आउटलाइन द डायग्नोस्टिक क्राइटेरिया अफ बिन्ज इटिङ डिसअर्डर। हाउ क्यान यू डिफ्रेन्सिएट बिन्ज इटिङ डिसअर्डर फ्रम बुलिमिया नर्भोसा? बिन्ज इटिङ डिसअर्डर बिइडी भनेको के हो? यसलाई बुलिमिया नर्भोसाबाट कसरी फरक पार्ने? डायग्नोस्टिक क्राइटेरिया फर बिन्ज इटिङ डिसअर्डर बिइडी, रिकरेन्ट एपिसोड्स अफ बिन्ज इटिङ, थोरै समयमा धेरै खाना खानु र इटिङमा कन्ट्रोल नहुनु। द बिन्ज इटिङ एपिसोड्स आर एसोसिएटेड विथ 3 or more of the following. धेरै छिटो खाना खानु, अनकम्फर्टेबल फिल नहुँदासम्म खाना खानु, फिजिकली हङ्ग्री नभएको बेला पनि धेरै खाना खानु, एक्लै खाना खानु, आफ्नो आफलाई डिस्कस्टेड फिल हुनु, मार्क डिस्ट्रेस रिगार्डिङ बिन्ज इटिङ, बिन्ज इटिङबाट धेरै डिस्टर्ब हुनु। द बिन्ज इटिङ अकर्स अन एभरेज एटलिस्ट वन्स अ विक फर 3 months. यो सबै 3 महिनासम्म कम्तीमा हप्ताको एकपटक हुनुपर्छ। The binge eating is not associated with the recurrent use of inappropriate compensatory behaviors as in bulimia nervosa. Compensatory behaviors हुँदैन, जस्तै उल्टी गर्नु, vomiting, laxatives use गर्नु, exercise गर्नु। Differentiation from bulimia nervosa. Bulimia nervosaमा recurrent inappropriate compensatory behavior हुन्छ तर BED मा हुँदैन। नम्बर 7, स्किजोफ्रेनियाको वर्तमान निदान मापदण्डको वर्णन गर्नुहोस्। डिस्क्राइब द प्रेजेन्ट डायग्नोस्टिक क्राइटेरिया अफ स्किजोफ्रेनिया। स्किजोफ्रेनिया के हो र यसको डायग्नोस्टिक मापदण्ड के छ हेरौँ। डायग्नोस्टिक क्राइटेरिया फर स्किजोफ्रेनिया DSM-5, 2 वा अत्यधिक लक्षणहरूमध्ये प्रत्येक 1 महिनाको अवधिमा धेरै जसो समय उपस्थित हुनुपर्छ वा सफल उपचार भएमा कम। तीमध्ये कम्तीमा एउटा 1, 2 वा 3 हुनुपर्छ। डिल्युजन्स, गलत विश्वास, हेल्युसिनेसन, नभएको कुरा देख्नु वा सुन्नु, डिसअर्गनाइज्ड स्पिच, असङ्गठित बोली, ग्रसली डिसअर्गनाइज्ड अर क्याटाटोनिक बिहेभियर, धेरै असामान्य व्यवहार। नेगेटिभ सिम्पटम्स, भावनात्मक अभिव्यक्तिमा कमी वा इच्छाशक्तिको कमी। काम, सम्बन्ध वा आत्महेरचाह जस्ता 1 वा बढी प्रमुख क्षेत्रहरूमा कार्य गर्ने स्तर सुरु हुनु अघिको स्तरभन्दा निकै कम हुनुपर्छ। कमसे कम 6 महिनासम्म डिस्टर्बेन्सको लगातार सङ्केतहरू रहनुपर्छ। यो 6 महिनाको अवधिमा कम्तीमा 1 महिना लक्षणहरू समावेश हुनुपर्छ वा सफल उपचार भएमा कम। जुन क्राइटेरिया ए सक्रिय लक्षणहरूलाई पुरा गर्दछ र प्रोड्रोमल वा रेसिडुअल लक्षणहरूको अवधि समावेश हुन सक्छ।
यी प्रोड्रोमल वा रेसिडियल अवधिहरूमा डिस्टर्बेन्सको सङ्केतहरू केवल नकारात्मक लक्षणहरू वा क्राइटेरिया एमा सूचीबद्ध दुई वा बढी लक्षणहरूबाट मात्र देख्न सकिन्छ। क्वेसन नम्बर 8, रोग, चिन्ता विकार, रूपान्तरण विकार र काल्पनिक विकार बीच भिन्नता गर्नुहोस्। Differentiate between illness anxiety disorder, conversion disorder, and factitious disorder. इलनेस एङ्जाइटी डिसअर्डर गम्भीर रोग लागेको छ कि भन्ने डर लागिरहने, सोमेटिक सिम्टम्स नहुने वा भए पनि थोरै मात्र हुने, हेल्थको बारेमा धेरै एङ्जाइटी हुने। कन्भर्जन डिसअर्डर, फङ्सनल न्युरोलोजिकल सिम्टम डिसअर्डर, मोटर वा सेन्सरी फङ्सनमा परिवर्तन हुने, सिम्टम र रिकग्नाइज न्युरोलोजिकल वा मेडिकल कन्डिसन्स मिल्दैन। फ्याक्टिसियस डिसअर्डर, शारीरिक वा मनोवैज्ञानिक लक्षणहरू जानी जानी देखाउने, आफूलाई बिरामी देखाउने जबकि बाहिरबाट कुनै फाइदा नहुँदा पनि। क्वेसन नम्बर 9, डिप्रेसन विकारको प्रचलन र लक्षणहरू वर्णन गर्नुहोस्। डिस्क्राइब द प्रिभ्यालेन्स एन्ड सिम्टम्स अफ डिप्रेसिभ डिसअर्डर। डिप्रेसन अवसाद कतिको सामान्य छ र यसका लक्षणहरू के हुन्? प्रिभ्यालेन्समा मेजर डिप्रेसिभ डिसअर्डर एमडिडी 12 महिनामा लगभग 7% मानिसलाई हुन्छ। सिम्टम्स अफ डिप्रेसिभ डिसअर्डर, मेजर डिप्रेसिभ डिसअर्डर 2 हप्ताको अवधिमा 5 वा सोभन्दा बढी लक्षणहरू हुनुपर्छ र ती लक्षणहरू अघिल्लो फङ्सनिङभन्दा परिवर्तन भएको हुनुपर्छ। डिप्रेस्ड मुड, डिमिनिस्ड इन्ट्रेस्ट अर प्लेजर, सिग्निफिकेन्ट वेट लस अर वेट गेन, इन्सोम्निया अर हाइपरसोम्निया, निन्द्रा नलाग्ने वा धेरै लाग्ने, साइकोमोटर एगिटेसन अर रिटार्डेसन, धेरै छटपटी हुने वा थोरै सुस्त हुने, फ्याटिग अर लस अफ एनर्जी, थकान वा ऊर्जाको कमी, फिलिङ्स अफ वर्थलेसनेस अर एक्सेसिभ अर इनएप्रोप्रिएट गिल्ट, आफूलाई बेकारको ठान्ने वा धेरै दोषारोपण गर्ने, डिमिनिस्ड एबिलिटी टु थिङ्क अर कन्सन्ट्रेट, सोच्न वा ध्यान दिन सक्ने क्षमतामा कमी, रिकरेन्ट थट्स अफ डेथ, मृत्युको बारेमा बारम्बार सोच्ने। आजको भिडियो यति नै। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।